नमस्कार, प्रदेश नम्बर 1 डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। साप्ताहिक रूपमा हामी हरेक आइतबार यही समयमा प्रदेश नम्बर 1 डायरी लिएर उपस्थित हुने गर्छौं। डायरीमा प्रदेश नम्बर 1 मा भएका राजनैतिक, सांस्कृतिक, पर्यटकीय लगायत विकास निर्माणका विभिन्न गतिविधिहरू हामी प्रस्तुत गर्ने गर्छौं। साथै कोभिड-19 सम्बन्धी विषयहरूलाई पनि हामी प्रस्तुत गर्ने गर्छौं। आज पनि हामी यिनै विषयवस्तुहरूका साथमा उपस्थित भएका छौं। अब आजको कार्यक्रमका विषयवस्तुहरू। विराटनगर स्थित श्रेणी 1 को कोरोना विशेष उपचार केन्द्रलाई श्रेणी 2 को अस्पतालमा परिणत गरिने भएको छ। विगत केही दिन यता कोरोनाको लक्षण देखिएका बिरामीहरूको संख्या बढ्न थालेपछि भेन्टिलेटर र आईसीयू बेड रहेको सो अस्पतालमा जनशक्ति र पूर्वाधार थप गरेर श्रेणी 2 मा परिणत गर्न लागिएको हो। प्रदेश नम्बर 1 मा लगातार कोरोना संक्रमितहरू बढेपछि विराटनगरमा स्थापना गरिएको कोरोना विशेष उपचार केन्द्रलाई श्रेणी 2 को अस्पतालमा परिणत गरिने भएको छ। श्रेणी 1 को सो विशेष उपचार केन्द्रमा कोरोना संक्रमित भएको तर लक्षण नदेखिएका बिरामीहरूलाई उपचार गर्ने गरिएको छ। केही साता यता लक्षण देखिएका बिरामीहरू समेत ठाउँ नपाएर होम आइसोलेसनमा बस्नु परेको अवस्था आएपछि कोरोना विशेष उपचार केन्द्रमा लक्षण देखिएका जटिल बिरामीहरूलाई उपचार गर्ने तयारी गरिएको कोरोना विशेष उपचार केन्द्रका संयोजक डाक्टर दीपक सिग्देलले जानकारी दिनुभयो। लेभल 2 को बिरामी हामी राखेर चलाउँछौँ भनेर हामीले कम्बर कस्नै बेला भयो, किनभने अब हामी एसिम्टोमेटिकमा अल्झिने होइन। अब एसिम्टोमेटिक घरै बस्नुहोस्, जसलाई सास फेर्न गाह्रो भएको छ आउनुहोस्, हामी अक्सिजन दिन्छौँ, आइसियूमा राख्छौँ, पर्यो भने भेन्टिलेटर हामीसँग 4वटा छ। धेरै अफवाह भयो क्या यो, 2टा भेन्टिलेटर फिक्स भेन्टिलेटर, 2टा पोर्टेबल भेन्टिलेटर, 4वटा भेन्टिलेटर अहिले पनि काम गर्ने नै भेन्टिलेटर छ। तर भेन्टिलेटर हुँदैमा भएन। हाम्रो भनाइ चाहिँ कहाँनिर गएर अड्क्यो भने त्यो भेन्टिलेटर चलाउने म्यान पावर चाहियो, त्यो भेन्टिलेटरलाई रेगुलर पावर सप्लाई चाहियो र त्यो भेन्टिलेटर चल्न अक्सिजन चाहियो। यो 3वटामा अड्केको। सो कोरोना विशेष उपचार केन्द्रमा 60 बेड रहेको छ। तल्लो तलामा रहेको 30 बेडमा लक्षण देखिएका बिरामीलाई राखेर उपचार गरिने र माथिल्लो तलामा रहेको भेन्टिलेटर र आइसियू बेडमा कोरोनाका जटिल बिरामीहरूलाई राखेर उपचार गर्ने तयारी गरिएको केन्द्रले जनाएको छ। सो विशेष उपचार केन्द्रमा 2वटा फिक्स भेन्टिलेटर छ भने 2वटा पोर्टेबल भेन्टिलेटर र 10वटा आइसियू बेड रहेको छ। कोरोना संक्रमितहरूको संख्या बढ्न थालेपछि प्रत्येक अस्पतालमा 3-4 जना कोभिडका सिरियस बिरामी आउन सक्ने भएकाले भौतिक दूरी कायम गर्न र स्वास्थ्य सतर्कता अपनाउन डाक्टर दीपक सिग्देलले आग्रह गर्नुभयो। हाम्रो फोकस भनेको जसलाई गाह्रो पर्यो, सिम्पटम भएको छ त्यसमा मात्र फोकस हुनुपर्छ। यो अस्पतालको मात्र होइन, सबै अस्पतालको। अब हाम्रो फोकस एसिम्टोमेटिकमा जानु हुँदैन। हामी सिम्टोमेटिकलाई नै बचाउने प्रयत्न गर्नुपर्ने छ। अब प्रदेश नम्बर 1 मा शनिबारसम्म 1890 जना कोरोना संक्रमित पाइएकोमा 255 जना विभिन्न अस्पताल र होम आइसोलेसनमा उपचार गराइरहेका छन्। प्रदेश नम्बर 1 का 9 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। मोहन मानन्दर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 विराटनगर। झापाको कन्काई नगरपालिका वडा नम्बर 4 मा रहेको पीसीआर ल्याब सञ्चालन गर्न प्रदेश सरकारले सहयोग गर्ने भएको छ। 1 का लागि 1 अभियान अन्तर्गत दाताबाट सङ्कलित 1 करोड रुपैयाँको लगानीमा तयार गरिएको कन्काई सर्पदंश उपचार केन्द्रको भवनमा रहेको ल्याब सञ्चालनका लागि तयारी पनि पूरा भइसकेको छ। विश्व महामारीको रूपमा फैलाउँदै गएको कोरोना भाइरस संक्रमण बढ्दै जान थालेपछि झापामा थप अर्को पीसीआर ल्याब सञ्चालनको तयारी गरिएको छ। 1 का लागि 1 अभियानबाट सङ्कलित गरिएको रकमले सम्पूर्ण ल्याब मेसिन तयारिसकेर सरकारको सञ्चालन अनुमति पत्र नपाएर ल्याब चल्न सकेको छैन। ल्याब सञ्चालनका लागि प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले केही दिनमा सञ्चालनको अनुमति दिलाउने शुक्रबार ल्याब निरीक्षणको क्रममा उहाँले बताउनु भएको छ। हालको अवस्थामा ल्याबबाट 500 जनाको परीक्षण एकै दिनमा गर्न सकिने क्षमता रहेको प्राविधिकले बताएका छन्। मेची अञ्चल प्रादेशिक अस्पतालको माताहतमा रहेर सञ्चालन गरिने ल्याबलाई झापाका स्थानीय तह र प्रदेश सरकारको सहयोगमा भविष्यमा डायग्नोस्टिक सेन्टरको रूपमा समेत सञ्चालन गरिने कन्काई नगरपालिकाका प्रमुख राजेन्द्र कुमार पोखरेलले बताउनुभयो। यो अहिलेको निश्चित अवस्थामा यसलाई हामी कोरोनाको कुराहरू भए पनि, कोभिडको टेस्ट भए पनि, भोलिको अवस्थामा भनेको चाहिँ हामी चाहिँ यसलाई चाहिँ एउटा चाहिँ झापा जिल्लाकै एउटा विभिन्न एउटा डायग्नोस्टिक सेन्टरको रूपमा चाहिँ यसलाई विकास गर्छौँ। ल्याब सञ्चालनका लागि 126 सङ्घ संस्था र 1300 भन्दा धेरै विभिन्न देशमा रहेका दाताहरूबाट सङ्कलित 1 करोड हाराहारीमा रकम खर्च गरिएको छ। संक्रमण बढ्न थालेपछि परीक्षणको दायरा फराकिलो बनाउन आफूहरूले सहयोग सङ्कलन गरी ल्याब स्थापनाका सम्पूर्ण आवश्यक मेसिन ल्याएर तयारी गरिसकेको अभियानका संयोजक महेन्द्र गिरीले बताउनुभयो। करिब 90 लाख रुपियाँ जति हामीले खर्च गरिसकेका छौँ र हाम्रो स्रोतमा यो 1 करोड 20 लाख जति खर्च हुने अनुमान गरेको छ।
पछिल्लो समय कोरोना पोजिटिभ भएका मानिसलाई झापामा नै जाँच तथा आवश्यक उपचार थालिएको छ। दाताहरूको सहयोगबाट सञ्चालनको तयारी थालेको कोटिएमको पीसीआर ल्याब चाँडो सञ्चालनमा ल्याउन सके भाइरस संक्रमण नियन्त्रणमा थप टेवा पुग्ने सामाजिक अगुवाहरूले बताएका छन्। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा। इलाममा कोरोना संक्रमित भेटिएपछि स्थानीय तहहरूले केही क्षेत्र सिल गरी कन्ट्याक्ट ट्रेसिङ र पीसीआर परीक्षणलाई तीव्रता दिएका छन्। केही दिन अगाडि सशस्त्र प्रहरीहरूमा कोरोना संक्रमण देखिएपछि इलाम जिल्लामा समुदाय स्तरमा कोरोना नफैलिएको स्वास्थ्य कार्यालयले जनाएको छ। कोरोना त्रासका बीच इलाममा यो वर्ष गाई जात्रा पर्व मनाइएको छ। परम्परागत रूपमा मनाइएको रोपाइँ जात्रा पर्व भने यो वर्ष हुन सकेन। जिल्लाका केही स्थानमा सुरक्षाकर्मी र विदेशबाट आउनेलाई कोरोना संक्रमण देखिएपछि भय बढेको थियो। समुदायमा गरिएको पीसीआर परीक्षणपछि समुदाय स्तरमा कोरोना नपुगेको बताइएको छ। यद्यपि केही स्थानीय तहले जोखिमलाई मध्यनजर गरेर केही स्थानमा लकडाउन गरेका छन्। सन्दकपुर गाउँपालिकाका क्षेत्रमा जलविद्युत आयोजना कर्मचारीमा कोरोना संक्रमण देखिएपछि लकडाउन गरिएको छ। समुदाय स्तरमा गएको कुरा गर्दाखेरि यहाँ एकजना इलाम क्वारेन्टाइनमा काम गर्ने व्यक्तिलाई कोरोना प्रमाणित भएको थियो र उहाँको हामीले घरमा गएर चाहिँ यो कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि उहाँको श्रीमती र 3टा छोराछोरीको कन्ट्याक्ट ट्रेसिङ गर्दा उहाँ लगायत उहाँका छोराछोरी श्रीमती लगायत हामीले चाहिँ 24 जनाको स्थानीय 24 जनाको कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि हिजो मात्रै हामीलाई चाहिँ नेगेटिभ रिपोर्ट प्राप्त भएको छ र उहाँ नजिक रहेका क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ गर्दा र त्यहाँ काम गर्ने कर्मचारीहरूको कन्ट्याक्ट ट्रेसिङ गर्दा चाहिँ जम्मा 47 जनाको कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि सबैको नेगेटिभ रिपोर्ट प्राप्त भएको छ। कोरोना परीक्षण वृद्धिसँगै स्थानीय तहले परीक्षण किट खरिदलाई सहयोग गरेका छन्। परीक्षणका लागि विराटनगर वा धरान पुर्याउनु पर्ने बाध्यता भने अब हटेको छ। झापाको मेची अञ्चल अस्पतालमा पीसीआर परीक्षण सुरु भएपछि समयमा नै नतिजा आउने भएको छ। इलाम जिल्लाका सबै स्थानीय तहमा समेत हालसम्म 2600 बढीको पीसीआर परीक्षण गरिएको छ। कोरोना पोजिटिभ रहेका 82 जनामध्ये 55 जना निको भएर घर फर्किएका छन्। विजय शेखर भट्टराई, नेपाल टेलिभिजन, इलाम। तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउ गर्दा निस्कने थुक र सिगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउ गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तियौं तर सतर्क रहौं। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश। कोरोना नवका प्रजाति के भाइरस अछि। ई भाइरस सामान्य सर्दी खांसी से लऽ कऽ गंभीर प्रकार के श्वास प्रश्वास तक करा सकैत अछि। कोरोना भाइरस के सामान्य लक्षण: 100.4 डिग्री से बेसी बुखार हेनाइ, सर्दी खांसी लंबा समय तक लागल रहनाइ, सांस लेवे में दिक्कत भेनाइ, छाती आ माथ नियमित दुखेनाइ, निमोनिया भेनाइ, मृगौला के काम बंद भेनाइ, झाड़ा पखाला लगनाइ, लगातार छींक एनाइ। कोरोना भाइरस से केना बचबै तऽ? नियमित रूप से साबुन पानी लगा कर हाथ धो। सर्दी खांसी लागे तो तुरंत स्वास्थ्य संस्था में जाकर उपचार कराबी। खांसै काल वा छींकै काल रुमाल से नाक मुंह झाँपू। माछ मांस नीक से पका के खाओ। पशु पंक्षी के नजदीक नहीं जाओ। यदि जाय पड़े तो बेसी देर तक नहीं बैसू। बेसी भीड़ भाड़ में नहीं जाओ।
यदि जेनाइ अनिवार्य अछि तऽ मास्क और चश्मा लगा के जाओ आ विशेष सावधानी अपनाओ। सर्दी खांसी लगलाक व्यक्ति के नजदीक नहीं जाओ। अपन व्यक्तिगत सर सफाई में विशेष ध्यान दिया। विदेश जेवा काल संबंधित देश के बारे में बुझि कऽ जाओ आ विदेश से आयल व्यक्ति सबसँ किछु दिन भेंटघाट नहीं करू। अपनो सचेत रहू तथा दोसरों के सचेत कराओ। प्रदेश सरकारको सहयोगमा धनकुटाको साँगुरी गढी गाउँपालिकाको लेउती जलाधार क्षेत्रको संरक्षण गरी पर्यटन प्रवर्धन गर्ने कामलाई अगाडि बढाइएको छ। लेउती जलाधार प्रकृति सांस्कृतिक प्रवर्धन समितिले यस क्षेत्रमा विभिन्न पर्यटकीय पूर्वाधार निर्माण गरेपछि स्थानीयहरू पनि उत्साहित बनेका छन्। लेउती जलाधार क्षेत्रको प्राकृतिक सांस्कृतिक वस्तुहरूको बारेमा अध्ययन अनुसन्धान गरी त्यसको ऐतिहासिक महत्त्वको संरक्षण गर्न जलाधार क्षेत्रमा विभिन्न पर्यटकीय पूर्वाधारहरू निर्माण भएका छन्। प्रदेश नम्बर 1 का सांसद निरन राई र रामचन्द्र तुम्बाको निर्वाचन क्षेत्र विशेष कार्यक्रमबाट उक्त स्थानमा सिंहशिला सिंहदेवी पूजा स्थल पिकनिक स्थल लगायतका संरचना निर्माण भएका छन्। त्यस्तै लेउती जलाधार क्षेत्रको किनारमा धार्मिक सांस्कृतिक आस्थाको लागि उत्तरगंगा स्नान स्थल लगायतका संरचना निर्माण गरिएको लेउती जलाधार प्राकृतिक सांस्कृतिक प्रवर्धन समितिका अध्यक्ष बलबहादुर राईले बताउनुभयो। साँगुरी गढीको जम्मा 5वटा वार्ड समेट्ने लेउती जलाधार क्षेत्र छ। त्यो लेउती जलाधार क्षेत्रभित्र रहेको खास गरिकन प्राकृतिक सांस्कृतिक धार्मिक र पुरातात्विक सम्पदाहरूको विकास प्रवर्धन गर्ने र त्यसबाट चाहिँ हामीले खास गर्न पर्यटन विकास प्रवर्धनमै थप योगदान गरेर आर्थिक सामाजिक समृद्धितर्फ चाहिँ हाम्रो यो लाने नै मुख्य उद्देश्य हो। त्यसको लागि त्यहाँ रहेको हामीले चाहिँ धार्मिक सम्पदाहरूलाई उजागर गर्ने भनेर हामीले त्यहाँ अहिले सिंहदेवी सिंहशिला पहुँच मार्ग बनाएका छौँ। साकेला पिकनिक स्पटहरू बनाएका छौँ। लेउती जलाधार क्षेत्र ऐतिहासिक सांस्कृतिक प्राकृतिक एवं वातावरणीय हिसाबले महत्त्वपूर्ण क्षेत्र हो। यस क्षेत्रमा पर्यटकीय पूर्वाधार निर्माण भएपछि साँगुरीगढी गाउँपालिकाको महत्त्वपूर्ण पर्यटकीय गन्तव्य थपिएको स्थानीयले बताएका छन्। विदुर खवास, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 धनकुटा। पाँचथरको हिरिहाङ दरबार संरक्षणका लागि प्रदेश सरकारले सहयोग उपलब्ध गराएपछि दरबारका पूर्वाधार बनाउने काम पनि अहिले धमाधम भइरहेको छ। दरबार संरक्षण गरी पर्यटकीय क्षेत्र बढाउने उद्देश्यले संघीय सरकारले पनि यस आर्थिक वर्षमा बजेट विनियोजन गरेपछि स्थानीयहरू थप उत्साहित बनेका छन्। हिलिहाङ दरबार संरक्षणको लागि प्रदेश सरकारबाट 1 करोड 50 लाख रकमले दरबार संरक्षणको काम हुँदैछ। ऐतिहासिक स्थलको संरक्षण गर्दै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने लक्ष्य लिएर पाँचथर जिल्लाको हिलिहाङ गाउँपालिका वडा नम्बर 4 मा रहेको हिलिहाङ दरबार क्षेत्र बनाउने काम भएको छ। आर्थिक वर्ष 2075-76 मा 50 लाख र 2076-77 मा 1 करोडबाट पूर्वाधारको कामहरू भएको गाउँपालिका अध्यक्ष भुवानी प्रसाद लिङ्गदेनको भनाइ छ। हिलिहाङ भन्ने नाम गरेको राजाले राज्य गरेको दरबार हो। हाम्रो गाउँपालिकाको नाम नै हिलिहाङ रहेको छ। अनि यो सङ्ग्रहालय चाहिँ सबै जात जातिको सांस्कृतिक झल्किने गरी अब हाम्रो ती वस्तुहरू चिजहरू राख्नको लागि हामीले निर्माण गर्यौँ। स्थानीयवासी र सहयोगी दाताहरूबाट सङ्कलित रकमले हिलिहाङ राजाको शालिग र गेट निर्माणको काम भएको छ। यसै वर्ष संघीय सरकारबाट 1 करोड 36 लाख रकम विनियोजन भएको छ। यस बजेटले बाँकी रहेको सङ्ग्रहालयको काम पूरा गर्ने लक्ष्य छ। पूर्वाधार निर्माणले गति लिन थालेपछि यस दरबार क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढेको छ। राज्यले चाहिँ यसमा चाहिँ अलिकति राम्रो व्यवस्थापन गरिदिनु पर्यो। आउँदा खुसी लाग्यो। बाटोहरू अलिक अप्ठ्यारो अनि दरबार बन्ने क्रममा रहेछ। 1844 सालमा मृत्यु भएको हिलिहाङ राजाले 30 वर्षसम्म राज्य चलाएको इतिहास छ। यस स्थानबाटै नेपाल एकीकरण गर्ने क्रममा 17 पटक गोर्खा र लिम्बन बीचको युद्ध भएको ठाउँ हिलिहाङ दरबार क्षेत्र भनिन्छ। यसैको नाममा गाउँपालिकाको नाम समेत राखिएको निर्वाचित जनप्रतिनिधिहरूको भनाइ छ। विजय बोधलावती, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 पाँचथर। इलाम सदरमुकामको 100 वर्ष पुरानो प्रशासनिक भवनलाई संरक्षण गरी संग्रहालय निर्माण गरिएको छ।
इलाम नगरपालिकाले सुरु गरेको संग्रहालय निर्माणमा प्रदेश सरकारले 25 लाख रुपैयाँ उपलब्ध गराएको छ। पुरानो दरबारलाई संरक्षण गरिएपछि राम्रो पर्यटकीय गन्तव्य बनेको स्थानीयहरूले बताएका छन्। राणा शासनका बेला निर्माण भएको इलामको पुरानो दरबारलाई संग्रहालय बनाइएको छ। जात जातिको संस्कृति र उनीहरूले परम्परागत रूपमा प्रयोग गरेका सामग्रीहरू संरक्षण गर्न अरनिको संग्रहालय बनाइएको हो। विक्रम सम्वत 1937 अघि निर्माण भएको इलाम दरबारलाई पुनर्निर्माण गरी इलाम नगरपालिका र प्रदेश एक सरकारको सहयोगमा संरक्षण गरिएको हो। नेपाली ग्रामीण जनजीवनमा कस्ता कस्ता किसिमका क्रियाकलापहरू हुन्छन् भन्ने देखाउनका लागि हामी त्यस्तै पुरातात्विक र ऐतिहासिक सामानहरूलाई हामीले सङ्कलन गरेर सङ्ग्रहालयमा सङ्ग्रहित गर्ने कामहरू गरेका छौँ। इलामको मुख्य प्रशासनिक भवनलाई गृह मन्त्रालयले इलाम नगरपालिकालाई हस्तान्तरण गरेसँगै सङ्ग्रहालय निर्माणको कामले तीव्रता पाएको थियो। जिल्ला प्रशासन कार्यालयको काम नयाँ भवनबाट सुरु भएपछि खाली रहेको पुरानो भवनलाई मर्मत गरी सङ्ग्रहालय बनाइएको इलाम नगरपालिका साहित्य कला सङ्गीत प्रतिष्ठान अध्यक्ष टिका घिमिरेले बताउनुभयो। सबै सङ्ग्रहालयको मर्मत कार्य हामीले पूर्ण गरेका छौँ। यसको निम्ति इलाम नगरपालिका इलामबाट 20 लाख रुपियाँ यो सङ्ग्रहालयको लागि भनेर छुट्याइएको थियो। अब भविष्यमा हामीलाई के लागेको छ भने यो सांस्कृतिक सङ्ग्रहालय हो। हाम्रा परम्परागतदेखि प्रयोग हुँदै आएका परम्परागत चिजवस्तुहरू त हामीले भेला गर्न थालिसकेका छौँ। 4वटा सटर निर्माण भएका छन् र एउटा काउन्टर गरेर 5वटा सटर छन् यहाँ। यो चाहिँ 1 नम्बर प्रदेश सरकारको तर्फबाट प्राप्त 25 लाख बजेट थियो र त्यसले हामीले यो काम गरेका छौँ। सङ्ग्रहालयमा विभिन्न जात जातिको संस्कृति र उनीहरूले परम्परागत रूपमा प्रयोग गरेका सामग्री वेशभूषाको संरक्षण गरिनेछ। पुरातात्विक महत्त्वको भवन रहेकाले स्थानीयले भत्काउन नहुने माग गरेपछि इलाम नगरपालिकाले सङ्ग्रहालय बनाउने निर्णय गरेको इलाम नगर प्रमुख महेश बस्नेतले बताउनुभयो। सङ्ग्रहालय निर्माणका लागि इलाम नगरपालिकाको 20 लाख र प्रदेश एक सरकारको 25 लाख रुपियाँ खर्च भइसकेको छ। सुजन तिमल सिन्हा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 इलाम। तपाईँ हाम्रो सचेतता कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा हाच्छिउँ गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तियौँ तर सतर्क रहौँ। जनहितका लागि प्रदेश एक सरकारको सन्देश। कोरोना कुसङ भाइरस रो कल्ले आजेजित सुङमा तुङ तामानु सकमा लासिङमा केसाक पातुङ तारुरो कन्लेन कुइ बुहा किप्थिकाङ लिसी डिग्री थोबा तुङ तामा यलिक यन्थारिक तुङ तामानु लाम्बोले मेनलेपमा सकमा लासिङमा साकमा चेबोपा थिगिक्नु थकतुकमा निमोनिया पोङमा निर्वेतले याम्बक मेन्जोकमा पेसमा हिबिबमा यलिक हाछिङ लमा हेकेने भाग्र कोरोना लाम आकिरी सेप्सिङमा बे सेनलेन येलेङ हुक हपमा सुङमा तुङ तामानी थाप गर मोखिमो यामजिक हेमबेकमा सुङमेलले हाछिङ लमाले मुरातेतमा साङा वधिन चामेलले नुरिक सङ्ल थोकमा आङ्लक चामा हिम्बो बानु ताम्भुङबा थक्सा पुसा सुमा किमसिमेन याम्बोनले याङहुङसिबा मना पेसाङ पेकमा मेन आबाङे नुरिकाङ अहपसिङमा आङ सेसे युङमा वेस्मा लाजे पेकमाले हेनाबा पान नुरिकाङ कुसिङनी मा आङलक पेकमा वेस्मा लाजे लाम केदाबाहानु थिकेन नियन तुम्मा मेन आबाङे आङ चाङजाङ पोखी वेस्मा मा मिहा आङ चाङजाङ जोगुम सिमलो नेपाल टेलिभिजन रे केरेक्लेन ताङसेपो सेसुबा इङखङ।
प्रदेश सरकारको सहयोगमा झापाको बुद्ध शान्ति गाउँपालिकामा भ्यू टावर निर्माण गरिएको छ। स्थानीय तहहरूमा संघीय, प्रदेश र स्थानीय सरकारको सहयोगमा पर्यटन पूर्वाधारहरू निर्माण हुन थालेपछि आन्तरिक पर्यटन पनि बढेको छ र ग्रामीण क्षेत्रमा आर्थिक क्रियाकलापहरू पनि बढेको स्थानीयहरूले बताएका छन्। झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 7 मा धारागोला भ्यू टावर निर्माण भएपछि पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ। झापाको सबैभन्दा अग्लो स्थानमा निर्माण भएको यस भ्यू टावरबाट झापाको अधिकांश भूभाग, मोरङ र भारतीय क्षेत्र समेत राम्ररी देख्न सकिन्छ। इलाम र झापाको सीमावर्ती चुरे क्षेत्रको धारागोला गाउँमा भ्यू टावर निर्माणले निकै परिवर्तन ल्याएको छ। केही समय अघि दुर्गम झैँ लाग्ने धारागोला गाउँमा अहिले सडक, विद्युत, खानेपानीको सुविधा पुगेको छ। सुपारी खेतीको पकेट क्षेत्र मानिएको यस गाउँको विकासमा भ्यू टावर निर्माणले निकै ठुलो सहयोग पुर्याएको स्थानीयले बताएका छन्। भ्यू टावर बनिएपछि यहाँ भनेको होटेलहरू खोलिएको छ, टटारको आगमन हुँदैछ साथीभाइहरू, र बाटो बनियो, खानेपानी आयो, बत्ती बिजुली आएको छ र धेरै कुराहरू हाम्रो गाउँमा विकास भएको छ। लकडाउनले गर्दाखेरि नयाँ मान्छे यहाँ टुट्दैन, धेरै मान्छे आइरहन्छन् दिनैपछि। 2071 सालदेखि नै निर्माण सुरु भएको भ्यू टावर निर्माणमा 1 करोड रकम खर्च भइसकेको छ। नेपाल पर्यटन विकास बोर्ड, सांसद क्षेत्र विकास कोष, बुद्ध शान्ति गाउँपालिका र प्रदेश सरकारको संयुक्त लगानीमा धारागोला भ्यू टावर निर्माण भएको हो। पसल कबल सहित 4 तले भ्यू टावरको घेराबारा निर्माण, पालेघर, खानेपानी व्यवस्थापन तथा शौचालय निर्माण भइसकेका छन्। भ्यू टावर निर्माणका लागि प्रदेश सरकारबाट 30 लाख बजेट उपलब्ध भएको र यस आर्थिक वर्षमा विनियोजित 20 लाख बजेटले सबै निर्माण कार्य सम्पन्न गरिने निर्माण समितिका अध्यक्ष निर कुमार सुवेदीले बताउनुभयो। प्रदेश सरकारले चाहिँ यो गत वर्ष पनि 30 लाख रुपियाँ जुन लगानी छुटिएको थियो, विनियोजन भएको थियो र त्यसले चाहिँ काम अहिले करिब सम्पन्न भइसकेको छ र अब यो आर्थिक वर्ष 77-78 को लागि पनि 20 लाख रुपियाँ चाहिँ विनियोजन भएको भन्ने आज जानकारी र त्यसले चाहिँ अब करिब यो सम्पन्न हुने तयारीमा पुग्छ होला। मेची राजमार्गसँग जोडिएको धारागोला भ्यू टावर जाने 300 मिटर कच्ची सडक प्रदेश निर्वाचन क्षेत्र पूर्वाधार विकास कोषको 30 लाख बजेटबाट कालोपत्रे गर्न लागि छ। भीम नेम्माङ, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा। भोजपुर जिल्लामा यस वर्ष रुद्राक्षमा फल लाग्न नपाउँदै फूल झर्न थालेपछि कृषकहरू चिन्तित बनेका छन्। मुख्य आम्दानीको स्रोतको रूपमा रहेको रुद्राक्षमा अत्यधिक वर्षातका कारण फल लाग्न नपाएकोले यसको व्यवस्थापनमा स्थानीय तथा प्रदेश सरकारलाई चासो लिदिन कृषकहरूले आग्रह गरेका छन्। पछिल्लो समय जिल्लाको अर्थतन्त्रमा दरिलो टेवा दिइरहेको रुद्राक्षको उत्पादन यस वर्ष भने खचिँदो अवस्थामा रहेको छ। अत्याधिक वर्षातका कारण फल नलाग्दै फूलमै कुहिन थालेपछि स्थानीय कृषकहरू चिन्तित बनेका हुन्। छिमेकी देश चीन, भारत लगायत बाह्य मुलुकमा निर्यात हुने रुद्राक्षको बजार माग अनुरूप बनाउन कृषकहरूले लाखौं खर्च गरेर विषादीको प्रयोग गरे, तर बोटैमा फूल नअडिएपछि कृषकहरू निराश बनेका छन्। 7-8 वर्ष अगाडिदेखि हामीले निरन्तर रुद्राक्ष कारोबार बेचबिखन गर्दै आइरहेको टाइम थियो। यो वर्ष चाहिँ अलिकति पानीले धेरै फुलहरू झरेर यो रुद्राक्ष व्यवसाय गरेको लगभग यो वर्ष चाहिँ अब भारी वर्षा अब भएको र अब को कारणले नै गर्दाखेरि अब दानाको रुद्राक्षको फुलहरू चाहिँ अत्याधिक झरेको हुनाले अब यो रुद्राक्षको कृषकहरू चाहिँ अत्याधिक मारमा परेको छन् यो वर्ष चाहिँ। भारत र चीन मुख्य बजार रहेको रुद्राक्ष व्यवसायलाई कोरोना भाइरसले समेत प्रत्यक्ष प्रभाव पारेको छ। कोरोना महामारी रहिरहेकाले बाह्य मुलुकबाट व्यापारी आउन सहज नभएपछि सरकारवाला तथा स्थानीय व्यापारीहरू समेत रुद्राक्षको बजार घट्ने बताउँछन्। यसपालि यो विश्वमा देखा परेको यो कोरोना भाइरसको कारणले गर्दाखेरि पहिले नै अलिकति असर त पारिसकेको छ। विगतमा पनि यसले राम्रोसँगले हामीले व्यापार गर्न पाइएन। यसपालि झन् हामी मारमा व्यवसायहरू मारमा छन्। फल लाग्ने समयमा फूल नै कुहिएर झर्नु बढी वर्षाका कारण मात्र नभएर रुद्राक्षको गुणस्तर वृद्धि गर्न मापदण्ड विपरीतका विभिन्न खाले विषादीको प्रयोगका कारण पनि फूल नअडिएको हुन सक्ने विज्ञहरूको भनाइ छ। गणेश विष्ट, नेपाल टेलिभिजन, भोजपुर। प्रदेश नम्बर 1 डायरी आजलाई यति नै। तपाईं नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।